हेलो नमस्ते स्वागत छ यहाँहरुलाई कार्यक्रम स्पोर्ट्स आवरमा एक्सन स्पोर्ट्सको यो प्रस्तुति स्पोर्ट्स आवर लिएर आज पनि तपाई समक्ष आइसकेकी छु म आकृति यहाँको साथमा आज पनि खेलकुदको सम्बन्धी विभिन्न कुराहरु म गर्नेछु कार्यक्रम स्पोर्ट्स आवरमा साफ च्याम्पियनशिप भइरहेको छ र साफ च्याम्पियनशिपको लाइभ गेम तपाईले एक्सन स्पोर्ट्सबाट हेर्न सक्नुहुन्छ हिजो भएको थियो नेपाल र श्रीलंका बीच गेम एकदमै प्रतिस्पर्धात्मक खेल भएको थियो नेपाल र श्रीलंका विरुद्ध नेपालले यो खेल जितेको छ नेपाल has won this game against Sri Lanka and Nepali fans are very much happy with the performance 3-2 को स्कोर भएको थियो हिजोको खेलमा एकदमै रोमाञ्चक खेल भएको थियो हिजो साफ च्याम्पियनशिप अन्तर्गत नेपाल versus Sri Lanka firstमा let's look at the highlights of this particular match let's look at the highlights of Nepal versus Sri Lanka passionate and crazy, focused on getting the ball back. Definitely came against the run of play on a moment of brilliance on the wings there, creating that chance. And that's the difference in these kind of games, these kind of tight games. A moment of brilliance here and there could turn the match around. The shot was powerful. Sujan Pereira had a hand on it, a little bit of hand on it, but he was too unlucky that it hit the post and inside the it crossed the line, and the celebration from wonderfully done there by youngster Ayush, clean from him, a little bit of skill inside the box. The cutback was good enough. Shrestha was there, and the save ball, Sujan Pereira tried to save the ball, but unfortunately Anjan Bista was the player unmarked inside the goal area to score the ball inside an empty net. That was way too easy for the youngster Ayush Galan. Just turned and twisted through the Sri Lankan defense from the wings and just cut back to an easy goal really. Ayush, and the lift from Tej Tamang was so good that Ayush had just to have a good control and finish it with so calm and composed. They didn't track Ayush Galan's run there. Ayush Galan, since coming on, has contributed immensely to this match. He created the second goal of Nepal, and he's now scored the third. What a massive impact from the youngster. You know, we talked about his composure, his skill. He needs to be marked very well. But there the control, the superb control from him, and the lift beating. A very skillful goal. Beating the goalkeeper. Sujan Pereira was so good. You can see what it means to the Nepal coach. Simple. Alright, so that was the victory for Nepal against Sri Lanka. 3-2 was the score line. Suman Lama, Anjan Bista and Ayush Galan, the goal scorer. एकदमै उत्कृष्ट गेम हुन पुग्यो हिजो सम्पन्न साफ च्याम्पियनशिप अन्तर्गत नेपाल भर्सेस श्रीलङ्का र साफ च्याम्पियनशिपकै कुरा म गर्नेछु प्लस अरु फुटबल सम्बन्धी कुराहरु म गर्नेछु त्यसको लागि आज मैले स्टुडियोमा निम्ति आएकी छु उहाँ एकदमै यङ ट्यालेन्ट हुनुहुन्छ यङ एजमा नै उहाँले आफ्नो कोचिङ करियर फुटबल कोचिङ करियर सुरु गर्नुभएको छ ए डिभिजन लिगमा यङ एजमा नै उहाँले कोचिङ स्टार्ट गर्नुभयो उहाँ एनएसएल गत सम्पन्न एनएसएलमा चाहिँ विराटनगर एफसी को असिस्टेन्ट कोचको रूपमा हुनुहुन्थ्यो उहाँ हुनुहुन्छ निशान श्रेष्ठजी निशानजी स्वागत छ यहाँलाई थ्यांक यू भेरी मच सन्चै हुनुहुन्छ हजुर एकदम सन्चै कस्तो चलिरहेछ अहिले लाइफ अहिले राम्रै भइरहेछ भनौं एभ्रीथिङ फुटबल चलिरहेछ भनौं त्यही नै हो अब साफ च्याम्पियनशिपकै हामी कुराहरुमा हैन म्याच त यहाँले हेर्नु भयो होला हजुर नेपालको ब्याक टु ब्याक विन भइरहेको छ कतिको खुसी हुनुहुन्छ obviously अब खुसी त लाग्छ किनभने जुन अहिले एउटा नेपालले पिक फर्म लिएको छ जस्तै मलाई मात्र नभएर सारा नेपाली नै खुसी छ जस्तो लाग्छ किनभने हामीले साफ च्याम्पियनशिपमा ब्याक टु ब्याक विन्स भनेको एकदमै रेयर देख्न पाउँछौं त्यसमाथि गोल स्कोरिङहरु पनि भइरहेको छ त्यसैले खुसी नै छौं अब हिजोको गेममा हैन एकदमै नेपालको राम्रो परफर्मेन्स जुन खेलाडीको राम्रो परफर्मेन्स आएको छ अब सुमन लामाको डेब्यु गोल आयो त्यसपछि अञ्जन विष्ट देन आयुष कलानको हामीले कुरा गर्नुपर्ने हुन्छ दिस यङ ट्यालेन्ट ही हेज प्रुभड के उहाँले अब असिस्ट पनि गर्नुभयो देन ही स्कोर्ड हिमसेल्फ व्हाट डु हैव टु से अबाउट दिस गाय
अहिले उसको लागि स्पिचलेस भनौँ न, नो वर्ड्स टु डिस्क्राइब हिम। अब जस्तै कि यङ ट्यालेन्ट एकदमै भर्खर 17 हो, हिजो डेब्यु गोल पनि गर्यो। फर्स्टमा त अस्ति ओमनसँग गोल गरेको गेममा चाहिँ त्यो काउन्ट हुँदैन नि त अफिसियली। सो हिजो डेब्यु गोल धेरै नै राम्रो थियो भनौँ, 2-3 अपर्च्युनिटी मिस पनि गर्यो उसले। एकदमै राम्रो छ, 17 इयर्समा त्यतिको कन्फिडेन्ट लिएर म्याचमा खेल्नु भनेको धेरै नै राम्रो जस्तो लाग्छ। अझै पनि गेम टाइम बिस्तारै उसले पाइरहेको छ। बिस्तारै 2 to 3 इयर्सको ग्यापमा चाहिँ उसले राम्रोसँग अझै मेहनत गर्ने भने एज अ भेरी गुड फ्युचर जस्तो लाग्छ मलाई चाहिँ। अनि कोचले चाहिँ राइट डिसिजनै लिनुभएको छ उहाँलाई अहिले जसरी खेलाइराख्नु भएको छ होइन? यस एक्ज्याक्टली। अब मलाई चाहिँ राइट डिसिजन जस्तो लाग्छ, किनभने यङ ट्यालेन्टलाई चाहिँ 17 इयर्स जस्तो ट्यालेन्टलाई चाहिँ टिममा राख्नु नै एउटा सबैभन्दा ठुलो रिस्क थियो। त्यो रिस्कलाई नै उहाँले फेरि अरू नेपाली जनताको एक्सपेक्टेसनलाई बदलिदिनु भयो र बिस्तारै उनले गेम टाइम पनि दिइरहेको छ। एकैचोटि 17 इयर्सको लागि फर्स्ट स्टार्टिङ 11मा राखेर गेमलाई अझै ब्लेन्ड गर्नुभन्दा उहाँले चाहिँ लास्टको 20-30 मिनट्स दिएर चाहिँ प्लेयरको मेन्टालिटी र कन्फिडेन्ट बढाउँदै उहाँले चाहिँ गेम टाइमलाई पनि इम्प्रुभ गरिरहनु भएको छ जस्तो मलाई चाहिँ लागिरहेछ। अहिलेको नेपाली टिम हेर्दाखेरि स्क्वाड हेर्दाखेरि होइन, सो यहाँको विचारमा चाहिँ स्ट्रङ नै लागिरहेछ, स्ट्रङ पक्ष चाहिँ के रहेको छ अहिलेको स्क्वाडको? अहिलेको चाहिँ मेन स्ट्रङ पोइन्ट भनेको चाहिँ प्लेयरहरूको मेन्टालिटी। जुन मेन्टालिटीले पहिला हामी साफ च्याम्पियनसिप खेल्थ्यौँ र अहिलेको जुन मेन्टालिटी छ प्लेयरमा चाहिँ त्यो चाहिँ एकदमै भास्ट डिफ्रेन्स छ। त्यो डिफ्रेन्टको चाहिँ मेन हकदार भनेको चाहिँ हाम्रो हेड कोच नै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो द थिङ इज मेन्टालिटी भनौँ। अन्डर आवर हेड कोच अब्दुल आलमुदायर होइन, नेपाल टिमले नयाँ रिभोल्युसनै ल्याएको हो त? अभियसली नयाँ रिफ्लेक्सन भन्दा पनि जुन हाम्रो एउटा क्रोनिक थिङ थियो गोल स्कोरिङमा ड्राउट ल्याइरहने, त्यसमा चाहिँ धेरै नै इम्प्रुभ गरेको हो नेपालले। जस्तै कि अब पहिलाको कुरा गर्नु पर्दाखेरि चाहिँ 9 गेम्समा अहिले 12 गोल्स गरिसकेको छ भने अब्दुल्ला आउनुभन्दा अगाडिको 9 गेम्समा चाहिँ जम्मा 3 गोल्स गरेको थियो। सो अभियसली एकदमै भास्ट डिफ्रेन्स पनि छ र बिग रिफ्लेक्सन पनि भन्न चाहन्छु म चाहिँ। उहाँको सेलिब्रेसन्स हिजो हामीले हेरिहाल्यौँ होइन, सो यु सो इन्जोइङ जोली खालको सेलिब्रेसन थियो। उहाँलाई येलो कार्ड पनि दिएको थियो है, सो कोचलाई त्यस्तो लाइक दिइरहेको हुन्छ कार्ड, यसमा चाहिँ लाइक वाट यु हेभ टु से? ठिकै छ, जस्ट सेलिब्रेटेड इन द वे हि वान्टेड होइन। अब जस्तै कि त्यो एउटा उहाँको चाहिँ कस्तो छ भने अब इमोसनल एट्याचमेन्ट भइसकेको छ नेपाली फ्यान्स, नेपाली दर्शक र नेपाली टिमसँग। त्यही भएर उहाँले चाहिँ अब एउटा गोल सेलिब्रेट गर्नुभएको मात्रै हो। र अर्को कार्डको कुरामा चाहिँ अब अभियसली कोच भएपछि अन्डर प्रेसर अब उहाँले गर्नुहुने बिहेभियरल कुराहरूमा चाहिँ जस्तै येलो कार्ड खानु, रेड कार्ड खानु इज अ नर्मल थिङ जस्तो लाग्छ मलाई चाहिँ। किनभने जस्तै कोच भएपछि अभियसली डिसिप्लिनमा हुनुपर्छ, तर होल टिमको चाहिँ प्रेसर आफूले सिङ्गल टाउकोमा लिँदाखेरि चाहिँ अभियसली त्यो प्रेसर गेन गर्न नसक्दा चाहिँ कतिचोटि चाहिँ मिसबिहेभ पनि हुन्छ। त्यही मिसबिहेभको चाहिँ पनिसमेन्टको रूपमा भनौँ न येलो कार्ड उहाँले पनि पाउनुभएछ। त्यही नै, इट्स नट अ बिग थिङ जस्तो लाग्छ मलाई चाहिँ। गेमको राम्रो पक्ष चाहिँ यहाँलाई के लाग्यो? गेमको मेन थिङ भनेको जुन उहाँहरूले स्ट्राटेजी राख्नुभएको थियो 4-5-1 को, त्यो स्ट्राटेजीमा प्लेयरहरूले पनि मजाले बुझेको जस्तो लाग्यो मलाई चाहिँ। अरू गेमहरूमा चाहिँ के हुन्थ्यो भने एउटा फर्मेसन छुट्याइदिनु भयो, तर त्यो फर्मेसनमा चाहिँ खेल्न नसकेर प्लेयरहरू आफै आत्तिरहेको हुने, डिसब्यालेन्स हुनुहुन्थ्यो। तर हिजोको गेममा चाहिँ एकदमै प्लेयरहरूले पनि लाइक अब जस्तै कि भर्बल्ली पनि बुझेको जस्तो लाग्यो मलाई चाहिँ, नट ओन्ली प्र्याक्टिकली, मजाले थ्योरिटिकली पनि बुझेर चाहिँ हिजो गेममा त्यो एक्सपेरिमेन्टल भयो जस्तो लाग्छ मलाई चाहिँ। जुन यो अहिले हाम्रो स्क्वाडमा यङ ट्यालेन्ट्सहरू हुनुहुन्छ, एक्सपिरियन्स्ड पनि हुनुहुन्छ, यङ पनि हुनुहुन्छ, सो यसको अब मिक्सचर छ नि होइन, सो कतिको रिलायबल लागिरहेछ यहाँलाई? अभियसली टिममा हुनुपर्ने नै सायद यही नै हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने यङ ट्यालेन्ट्स मात्रै हाल्यो भने टिममा कन्फिडेन्ट प्लस गेम एक्सपिरियन्सको ल्याकिङ हुन्छ। प्लस अनि अर्को भनेको हाम्रो एक्सपिरियन्स प्लेयरहरू, सिनियर प्लेयर मात्रै हाल्यो भने चाहिँ हाम्रो आउँदो फ्युचर जेनेरेसनहरूको लागि चाहिँ गेम टाइम कम हुन्छ। त्यही भएर मलाई चाहिँ एकदमै गुड मिक्सचर अफ टिम जस्तो लाग्छ। प्लेयरहरू चाहिँ अब जस्तै कि सिनियर प्लेयर पनि छन्, जुनियर प्लेयरहरू पनि छ। जस्तै कि अब मनिष डाङ्गी, आयुष घलान, सुरज ठकुरी जस्तो प्लेयरहरू चाहिँ हामीले म्याक्सिमम् 5 to 6 इयर अझै मजाले युज गर्न सक्ने प्लेयरहरू हौँ। अनि बाँकी भनेको चाहिँ अर्को हाम्रो अब सिनियर प्लेयरहरू हुनुहुन्छ जुन चाहिँ अब उहाँको करियर अब 3 to 4 इयर्सहरू अब नर्मली हेर्ने हो भने क्यालकुलेसन गर्दा चाहिँ त्यति मात्रै बाँकी छ। सो त्यसले चाहिँ गुड एक्सपिरियन्स दिन्छ जुनियर टिमलाई चाहिँ। अब एक्सपिरियन्स अब आउने गेमहरूमा चाहिँ कसरी कन्फिडेन्सियल खेल्ने भन्ने कुरामा चाहिँ झन् ब्लेन्ड गर्छ जस्तो लाग्छ मलाई चाहिँ। राइट, सो ब्याक टु ब्याक विन्स है, मालदिवसँग श्रीलङ्कासँग विन भइसकेको छ, 6 points फर नेपाल। वाट नेक्स्ट अब भन्दाखेरि इन्डिया छ। इन्डिया इज अ टफ अपोनेन्ट,
के छ यहाँको लाइक अब के कस्तो गेम हुन्छ इन्डियासँग एक्ज्याक्टली अब इन्डिया हेज बिन अ बिगेस्ट टफेस्ट अपोनेन्ट फ्रम द पास्ट इयर्स होइन अब अहिलेको कन्डिसनमा अहिलेको सिचुएसनमा हेर्छौँ भने चाहिँ इन्डियासँग पनि एकदमै कम्पिटिटिभ हुन्छ बिकज इन्डिया अल्सो ड्रिउ अगेन्स्ट बङ्गलादेश सो इन्डियाले पनि यत्तिकै एकदम क्याजुअल खेल्नेवाला त छैन प्लस नेपालको कन्टेक्समा चाहिँ के हुन्छ भने नेपालले पनि 2टा गेम ब्याक टु ब्याक विन छ सो त्यही लयलाई चाहिँ पक्रिन चाहिँ अभियसली दे विल गो फर विन सो द म्याच विल बी भेरी कम्पिटिटिभ अब इन्डियाको पनि एउटा चाहिँ नि ड्र भएको छ होइन त्यति उत्कृष्ट त भइरहेको छैन यो क्याम्पेन सो डु यु थिङ्क अब इन्डिया अलिकति प्रेसरमा हुन्छ नेपालको 2टा जित भइसकेको छ Obviously, India will be playing under pressure because they know the mentality of Nepalese players early. Because अब जस्तै कि अस्ति नेपालमा फ्रेन्डली खेल्न आउँदा पनि दे न्यू द मेन्टालिटी अफ द नेप्लिज प्लेयर्स नेप्लिज कोचले चाहिँ कतिको चेन्जेस ल्याउनु भइरहेछ टिममा भन्ने चाहिँ उहाँहरूलाई धेरै राम्रोसँग थाहा छ त्यही भएर यो ब्याक टु ब्याक विन्सले चाहिँ नेपाली प्लेयर्सहरूलाई झन् कन्फिडेन्ट पनि गर्छ र प्लस एउटा ड्रको कारणले चाहिँ इन्डियामा धेरै प्रेसर पनि छ इन्डियन कोच आएको स्टिम्याकले चाहिँ उहाँलाई पनि अबको गेम चाहिँ जसरी पनि जिताउने पनि प्रेसर पनि छ सो अभियसली अघि भनेको जस्तै विल बी अ भेरी कम्पिटिटिभ Comparing to both the teams, defensive wise, which one looks stronger? India and Nepal. Obviously, being a Nepali, मलाई चाहिँ नेपाली नै धेरै नै टफर जस्तो लाग्छ जस्तै कि उहाँहरूको डोमेस्टिक लिग मात्रै अलिकति राम्रो हो तर माथिल्लो नेसनल लिग्सहरू हेर्ने हो भने नेपाल नै अझै पनि माथि नै छ जस्तो लाग्छ मलाई चाहिँ अब यो पर्टिकुलर गेम हैन यसको रिजल्ट चाहिँ कस्तो आउला यहाँको प्रेडिक्सन चाहिँ के कस्तो छ मलाई चाहिँ नेपाल स्टिल विल बी गोइङ फर 1-0 विन त्यही नै लाग्छ मलाई चाहिँ नेपाललाई फाइनल पुग्ने चान्सेस अहिले त झन् छँदैछ हैन इन्डियासँग जित्यो भने त सो नेपाल विल रक यो टुर्नामेन्टमा अब अर्को टुर्नामेन्ट अर्को कम्पिटिटर छ बङ्गलादेश है सो बङ्गलादेश चाहिँ कतिको टफ साइड रहेको छ बङ्गलादेश पनि वान अफ द टफेस्ट कम्पिटिटर अमङ द साफ च्याम्पियनसिप मलाई चाहिँ के लाग्छ भने बङ्गलादेशीको डोमेस्टिक लिगहरू पनि धेरै राम्रो छ प्लस उहाँहरूको अहिले जुन प्रिसिजनहरू भइरहेको थियो साफभन्दा अगाडि त्यो पनि धेरै राम्रोसँग गइरहेको थियो अनि प्लस उहाँको क्याप्टेन जमल भुइँया पनि धेरै राम्रो हुनुहुन्छ इज प्लेइङ वान अफ द बिगेस्ट लिग इन एसिया अनि अर्को कुरा भनेको हाम्रो मेन थ्रेट एन्ड पोइन्ट चाहिँ हाम्रो बङ्गलादेशी स्ट्राइकर उहाँ चाहिँ अफ्रिकन ओरिजिनबाट हुनुहुन्छ सो अहिले हेर्दा चाहिँ अल ओभरअल एकदमै टफ नै हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ इट डिपेन्ड्स अन द नेक्स्ट म्याच अल्सो इन्डियासँगको गेममा पनि डिपेन्ड गर्छ कतिको टफ हुन्छ बङ्गलादेशसँग भन्ने कुरा पनि हो ओके सो लेट्स होप होइन नेपालको भिक्ट्री होस् इन्डियासँग फाइनल पुगोस् जितोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ लेट्स टक अबाउट योर फुटबल करियर होइन यहाँ अहिले कोचिङमा चाहिँ आबद्ध हुनुहुन्छ फुटबलमा चाहिँ यहाँको अब स्टेप चाहिँ कसरी भएको थियो कसरी चाहिँ फुटबलमा लाग्नुभयो यहाँ फर्स्ट अफ अल त हाम्रो जस्तै कि फर्स्ट मैले स्टार्टिङ गरेको भनेको मचिन्द्र अन्डर 18बाट हो सो हाम्रो ललित मेमोरियल अन्डर 18 टुर्नामेन्ट हुन्छ जुन त्यो टुर्नामेन्टमा चाहिँ मैले एज ए एसिस्टेन्ट कोच चाहिँ काम गरेको हुँ अनि त्यसपछि नै बिस्तारै स्टेप अप हुँदै अब आफ्नो पर्फर्मेन्सलाई बिल्डअप गर्दै अहिले चाहिँ यहाँ छु भनौँ न स्टिल मोर टु गो त्यही पनि स्टिल सुरुमा त यहाँले अब खेल्नु भएन मचिन्द्रको लागि यहाँले खेल्न स्टार्ट गर्नुभयो सुरुमा होइन मैले एज ए एसिस्टेन्ट कोच नै डिरेक्टली रोल पाएँ सो नखेलिकनै लाइक कोचिङमा चाहिँ लाग्नु कसरी भयो यसको रिजन चाहिँ के छ यसमा चाहिँ अलिकति रिजन भन्दा पनि इट्स अल अबाउट डेडिकेसन जस्तो पनि लाग्छ मलाई चाहिँ प्लेइङ करियर भन्दा चाहिँ कोचिङ करियरमा पनि फर्स्ट अलिकति इनिसिएसन लिएपछि कोचिङ करियरमा नै अलिकति राम्रो हुन्छ जस्तो लागेर चाहिँ मैले यसमै चाहिँ ब्लेन्ड गर्दै गएँ भनौँ न सो अब यहाँले मचिन्द्रको लागि चाहिँ त्यो बेलामा होइन मचिन्द्र क्लब जस्तो ठुलो क्लबमा यहाँले असिस्टेन्ट गर्न पाउँदैको फिलिङ त्यहाँ सिक्ने मौका पाउनुभयो सो त्यो ओभरअल क्याम्पेन कस्तो थियो यहाँको धेरै राम्रो थियो बिग अपर्च्युनिटी अनि बिग एक्सपिरियन्स भनौँ एउटा सानो एजमा त्यति गर्नु पाउनु आफूलाई पनि एकदम भाग्यमानी ठाने थिएँ प्लस अनि एउटा मचिन्द्र एज अ कम्युनिटी क्लब भएको कारणले प्लस अनि एकदमै राम्रो हिस्ट्री भएको कारणले मलाई चाहिँ धेरै नै एउटा बिग प्लेटफर्म पनि भयो कोचिङ करियरमा चाहिँ अझै माथि चाहिँ कसरी जाने भन्ने कुरामा सो ओभरअल धेरै नै राम्रो भयो भनौँ त्यसपछि यहाँले मचिन्द्रमा नै असिस्टेन्ट गर्नुभयो अनि लाइक यो कोच पनि हुनुभयो होइन 10 गेम्सको लागि अब जब हेड कोचको एब्सेन्समा त्यो पिरियड चाहिँ यहाँले कसरी सम्हाल्नु भयो त्यो रेस्पोन्सिबल कसरी यहाँले लिनुभयो हेड कोचको त्यो टाइम सम्झिँदा चाहिँ एकदमै हेक्टिक थियो भनौँ जस्तै कि अब
हाम्रो 3 गेम्स पछि चाहिँ हेड कोचले भ्याउनु भएन सो म एज अ एसिस्टेन्ट कोचको रूपमा थिएँ त्यसपछि चाहिँ मेन मलाई अलिकति गाह्रो कुरा चाहिँ के भयो नि मैले त्यो बेलासम्म मिडियाहरू फेस गरेको थिइनँ त्यसपछि ब्याक टु ब्याक 10 पोस्ट म्याच कन्फरेन्सहरू दिँदा चाहिँ धेरै नै गाह्रो पनि भयो भने फर्स्टको एउटा दुईवटा पोस्ट म्याच कन्फरेन्सहरू चाहिँ एकदमै नर्भस पनि भएँ प्लस के बोल्ने यताउता थाहा हुन्न थियो त्यसपछि अलिकति युज टु भयो त्यसपछि अरू कोचेसहरूले पनि जस्तै कि अरू क्लबको कोचेसहरूले पनि अब मोटिभेट गर्दै जानुभयो यस्तो गर्नुपर्छ यस्तो हुनु अब जस्तै कि लिगमा यस्तो गर्नुपर्छ अनि त्यही ऱ्यान्डम कुराहरूले चाहिँ अलिकति ब्रेन्ड अप हुँदै गए भनौँ न त्यही नै जस्तो लाग्छ मलाई चाहिँ धेरै कुरा सिक्ने मौका पाउनु भयो होला त्यो टाइम टिममेट्सहरूसँग अब यहाँले त्यो बेलामा हुन्छ नि आफ्नो कोचिङ स्टाइल राख्दाखेरि लाइक के कस्तो चाहिने थियो यहाँको स्ट्राटेजी भन्नाले त्यो टाइमसम्म पनि हामीले एज युजुअल 4-4-2 नै खेल्थ्यौँ 4-3-3 भनेको त अब अहिले बल्ल स्टार्टअप हुँदैछ 4-4-2 नै खेल्थ्यौँ प्लस अनि अरू कोचेसहरूले पनि हेल्प गर्नुहुन्थ्यो नट ओन्ली मी एज अब डगटमा चाहिँ म बस्ने भएँ तर अरू कोचेसहरू पनि हुनुहुन्थ्यो जसले चाहिँ मलाई पछाडिबाट धेरै नै हेल्प गर्नुहुन्थ्यो सो हामी चाहिँ डिसाइड गर्थ्यौँ कुन तरिकाले जाने अब अपोनेन्ट कस्तो छ एनालाइसिस सबै गरेर चाहिँ एउटा सर्टेन फर्मेसन निकालेर चाहिँ त्यही ट्रेनिङलाई चाहिँ त्यही कुराहरू ट्रेनिङमा चाहिँ वर्कआउट गर्दै गएर चाहिँ गेममा उतार्थ्यौँ भनौँ न कतिको स्ट्रिक्ट हुनुहुन्छ यहाँ ट्रेनिङको कुरामा चाहिँ एकदमै स्ट्रिक्ट नै छु किनभने गेमको रिजल्ट सबै डिपेन्ड हुने ट्रेनिङको कुराले नै हो सो नट सो स्ट्रिक्ट नट सो विक भनौँ न ठिकै यहाँको कोचिङ फिलोसफी चाहिँ के रहेको छ कोचिङ फिलोसफी अब मेरो भन्दा पनि पर्टिकुलर अब म कुन चाहिँ टिममा एसोसिएटेड छु र मसँग कुन टाइपको प्लेयरहरू छ त्यो बेसिसमा चाहिँ अब कोचिङ फिलोसफी हुन्छ भनौँ न सो डिरेक्टली अब मैले मेरो पर्सनल फिलोसफी भन्दा पनि डिपेन्ड्स अन द टिम डिपेन्ड्स अन द प्लेयर्स अब यहाँको होइन अब अहिलेसम्मको कोचिङमा कुनै प्लेयरसँग यस्तो कुनै लाइक हुन्छ नि त्यो भनावन भएको त्यस्तो कुनै सिचुएसन छ एक्ज्याक्टली 2-3 चोटि भएको छ किनभने अब आफू अलिकति यङ एज भएर पनि होला अब जस्तै सिनियर प्लेयरहरू कतिजना इगोस्टिक हुन्छ र यही कुराहरूलाई नै अब च्यालेन्ज गर्दै बिकज अब कोच भइसकेपछि यस्तो कुराहरूलाई धेरै फेस गर्नुपर्ने हुन्छ र यस्तो कुराहरूलाई चाहिँ कसरी डिल गरेर ओभरकम गर्ने भन्ने नै एउटा ठुलो च्यालेन्ज हो कोचको लागि चाहिँ सो यस भएको छ 2-3 चोटि सो बिस्तारै ओभरकम पनि गरियो लाइक त्यो भनाभनबाट पनि धेरै कुरा सिकियो जस्तो लाग्छ मलाई अब एज अ कोच होइन तपाईँको विचारमा चाहिँ एउटा प्लेयरमा चाहिँ हुनुपर्ने क्वालिटी चाहिँ के कस्तो छ के हुनुपर्छ क्वालिटी भन्नाले अब प्लेयरमा त अब धेरै कुराको क्वालिटी हुनुपर्छ अभियसली एउटा प्रोफेसनल प्लेयर हुनलाई फर्स्टमा भनेको अब हामीले नोटिस गर्ने कुरा भनेको प्रोफेसनलिजम अनि त्यहाँबाट चाहिँ क्यारेक्टरिस्टिकहरू निकाल्ने हो नि त सो अभियसली प्रोफेसनलिजम अनि उहाँहरूको अब जस्तै कि डिसिप्लिन भनौँ सबै कुराहरू जुनलाई चाहिँ फर्स्ट इनिसिएसन भन्छौँ नि हामी त्यसपछि चाहिँ अनि इनफिल्डको कुराहरू हेर्छौँ अहिलेको प्लेयर्समा यो सबै क्वालिटिजहरू भएकै छ त मोस्ट अफ द प्लेयर्समा चाहिँ हुँदैन किनभने अब जस्तै यो 21st सेन्चुरीमा एभ्री वान इज अ बिग प्लेयर होइन अब वर्ल्ड पनि भास्ट भइसकेको छ वर्ल्ड फुटबल प्लस नेप्लिज फुटबल पनि अलिकति भास्ट भइसकेको छ प्लस उहाँहरूले अपर्च्युनिटी पनि धेरै पाउनुहुन्छ त्यही भएर चाहिँ मलाई जहाँसम्म लाग्छ मोस्ट अफ द प्लेयर्सहरू चाहिँ एकदमै इगोइस्टिक पनि हुन्छ जस्तै अनि अलिकति प्रोफेसनलिजम ल्याकिङ हुन्छ सो या मोस्ट अफ द प्लेयर्सहरू चाहिँ अहिलेको कन्डिसनमा चाहिँ ठिकै नै हुन्छ भनौँ सो यहाँले मचिन्द्रबाट नै स्टार्ट गर्नुभयो आफ्नो करियरको सुरुवात नै एउटा बिग क्लबबाट गर्नुभयो त्यसपछि यहाँले बाँसबारी क्लब पनि सम्हाल्नु भयो एज असिस्टेन्ट कोच बी डिभिजन सो यो चाहिँ कस्तो भएको थियो यसको क्याम्पेन यसको जर्नी चाहिँ बाँसबारी क्लबको पनि भन्नुपर्दाखेरि ओभरअलमा चाहिँ वी फिनिस 3rd इन द टेबल सो धेरै नै राम्रो भयो त्यहाँ पनि मैले ए लाइसेन्स कोच हाम्रो युगल किशोर राई जीसँग चाहिँ काम गर्ने मौका पाएँ उहाँसँग पनि धेरै कुराहरू सिक्ने मौका पाएँ बाँसबारी क्लब भनेको वान अफ द हिस्ट्री बोकेको क्लब हो सो बिङ अ कोच मैले चाहिँ क्लबबाट धेरै नट ओन्ली कोचिङ पोइन्ट्सहरू म्यानेजमेन्टको तर्फबाट पनि धेरै कुराहरू सिक्ने मौका पाएँ सो अब त्यसपछि यहाँले सी डिभिजनमा पनि सोसल स्पोर्ट्स वेलफेयर त्यसमा पनि यहाँले काम गर्ने मौका पाउनुभयो होइन सो यो क्लबमा चाहिँ कस्तो थियो अनुभव यो क्लबमा पनि आई थिङ्क वी फिनिस 4th इन द टेबल सो अल ओभरअल हेर्दाखेरि धेरै राम्रो भयो वी ह्याड अ भेरी क्वाइट गुड प्लेयर्स जसलाई चाहिँ हामीले त्यो टिममा चाहिँ हामीले म आफै भनौँ म र अर्को एकजना हुनुहुन्थ्यो 2-3जनाको टिम मिलेर चाहिँ स्काउटिङ गरेर ल्याएको प्लेयरहरू धेरै थियो त्यो टिममा सो द्याट्स वाइ द लिग वेन्ट गुड अनि ट्रेनिङहरूमा पनि धेरै रमाइलो हुन्थ्यो प्लेयरहरू एकदम क्वालिटी प्लेयर्स हुनुहुन्थ्यो सो अलमोस्ट द लिग वेन्ट भेरी गुड एज वी एक्सपेक्टेड
सो अब एज अ कोच होइन एउटा टिमलाई सम्हाल्नको लागि कतिको त्यो प्रेसर हुन्छ तपाईँले त्यो प्रेसरलाई कसरी चाहिँ ट्याकल गर्नुहुन्छ अभियसली अब बिङ अ कोच अब एज अ मेन्टर भनौँ न अब कोचलाई चाहिँ एज अ मेन्टर एज अ गाइडेन्स अफ द क्लब पनि भनिन्छ एज अफ द टिम भनौँ प्रेसर त अभियसली जुनै काममा पनि हुन्छ नट ओन्ली कोचिङ सो बिङ अ कोच प्रेसर चाहिँ धेरै नै हुन्छ एउटा टिम लिएर ह्यान्डल गर्दा चाहिँ तर त्यो प्रेसरलाई चाहिँ कसरी ओभरकम गर्ने कसरी डिल गर्ने भन्ने कुराहरू पनि हुन्छ सो त्यति गाह्रो त हुँदैन अब डिपेन्ड्स अन द इन्डिभिजुअल जस्तो लाग्छ मलाई डिपेन्ड्स अन द इन्डिभिजुअलिटी अफ द कोच जस्तो लाग्छ कति कोचहरू हुनुहुन्छ अब जस्तै कि सानो सानो कुरामा नि प्यानिक भइहाल्ने कति कोचेसहरू हुनुहुन्छ अब एकदम ठुलो कुरालाई पनि राम्रोसँग डिल गर्ने सो अभियसली मेरो कुरा गर्नुपर्दा चाहिँ आई डिल भेरी इजिली जस्तो लाग्छ मलाई चाहिँ कतिपय अवस्थामा अब सपोज कुनै टुर्नामेन्टमा कुनै गेम हार्यो होइन सो कोचलाई ब्लेम गर्छ होइन कोच नै भएन भन्ने खालको कम्प्लेन्ट्सहरू आइरहेको हुन्छ नि होइन सो त्यसलाई चाहिँ कसरी यहाँले फेस गर्नुहुन्छ अभियसली अब जुनै पनि गेममा एज अब जस्तो कि विन भयो भने चाहिँ आफूले गर्दा विन हुने त्यो क्रेडिट लिने हुन्छ भने अभियसली ब्लेमको लागि पनि त्यो क्रेडिट चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ एज अ कोच भएपछि किनभने अघि मैले भनिहालेँ एज अ कोच भनेको टिमको मेन्टर टिमको गाइडेन्स हो सो अभियसली त्यो म्याच लस हुने बित्तिकै त्यो ब्लेम पनि कोचमाथि नै आउँछ सो इट्स नर्मल जस्तो लाग्छ मलाई चाहिँ कोचको चाहिँ यहाँलाई के लाग्छ कोचको कतिको हात हुन्छ एउटा म्याच जिताउनको लागि अब इनफिल्ड कुरा गर्ने हो भने ट्रेनिङमादेखि लिएर अब गेमको दिन त अलग्गै भयो म्याच डे भनेको छुट्टै नै भइहाल्यो ट्रेनिङमा चाहिँ तपाईँको 90% नै कोचको हात हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अब बाँकीको 10% डिपेन्ड्स अन द प्लेयर्स अनि किनभने तपाईँको प्लेयर्सहरूको कुन तरिकाले खेल्ने प्लेयर्सहरूको मेन्टालिटी सबै क्यालकुलेसन गर्ने कोचले नै हो जस्तो लाग्छ मलाई सो कोचेस प्ले अ भाइटल रोल यहाँले फर्स्टमा जुन कोच गर्नुभयो त्यो म्याच चाहिँ लाइक कसको अगेन्स्ट थियो के याद छ फर्स्ट म्याच चाहिँ अन्डर 18 म्याच हाम्रो सङ्कटाको अगेन्स्ट थियो सङ्कटा वान अफ द बिग क्लब्स इन नेपाली फुटबल सो वी वन 4-0 सो इट वाज अ क्वाइट गुड एक्सपिरियन्स किनभने त्यतिखेरसम्म पनि स्टिल कति कुराहरूमा ल्याकिङ थियो मसँग पनि प्लस मेरो टिमसँग पनि सो त्यो 4-0 विनबाट चाहिँ धेरै कुरा सिक्ने मौका पायौँ सो इट वाज अ क्वाइट रिमेम्बर म्याच भनौँ न मेरो फर्स्ट म्याच छ आज एज अ कोचिङ भनेर त्यो 4-0 विन पनि भयो होइन बिफोर द म्याच यहाँको अब एकदम फिलिङ्सहरू त्योहरू चाहिँ लाइक के कस्तो थियो इमोसन्सहरू एकदमै मिक्स्ड फिलिङ्स भन्छु म चाहिँ किनभने लाइक एउटा जित्छु भन्ने कन्फिडेन्ट पनि थियो प्लस एउटा अपोनेन्ट सङ्कटा क्लब हुनुहुन्थ्यो जहाँ चाहिँ अरू धेरै राम्रो प्लेयरहरू हुनुहुन्थ्यो त्यो बेलाको नेसनल प्लेयर्सहरू सो दे वर भेरी गुड त्यो कुरामा चाहिँ अलिकति प्रेसर पनि थियो अनि अर्को कुरा भनेको चाहिँ वी बिलिभड इन अस त्यही भएर रिजल्ट पनि राम्रो आयो भनौँ न सो इट वेन्ट गुड ओके सो अब यहाँको कोचिङको बारेमा फर्दर कुराहरू हामी एकछिनमा गर्छौँ अहिलेको लागि पालो भएको छ ब्रेकमा जाने विल गो फर क्विक ब्रेक देन विल कन्टिन्यू आवर कन्भर्सेसन अलराइट सो लेट्स गो फर अ क्विक ब्रेक इन स्पोर्ट्स आवर वेलकम ब्याक अगेन टु स्पोर्ट्स आवर हेर्दै हुनुहुन्छ एक्सन स्पोर्ट्स एचडीमा स्पोर्ट्स आवर म आकृति यहाँको साथमा छु यहाँले अब साफ गेमको लाइभ एक्सन स्पोर्टमा हेर्न सक्नुहुन्छ यही फुटबल सम्बन्धी नै म कुरा आज गरिरहेकी छु आजको कार्यक्रममा मसँग हुनुहुन्छ एकदमै यङ कोच निशान श्रेष्ठजी निशानजी वेलकम टु द सो सो यु इन्जोइङ द सो एज यस अभियसली सो यहाँ एकदमै यङ एजमा कोच हुनुभयो होइन यो सफलता नै भनौँ होइन यो सफलतालाई चाहिँ यहाँले कसरी लिइरहनु भएको छ अहिलेसम्म अब एचिभमेन्ट भन्दा पनि मैले चाहिँ के हेर्छु भने अझै पनि स्टिल मोर टु गो धेरै कुराहरू सिक्नु बाँकी छ अब बिस्तारै काम गर्दै जाँदाखेरि अब सबैले मन पराइदिनु भयो पर्फर्मेन्स पनि अलिकति राम्रो हुँदै गयो धेरै कुराहरू पनि सिक्यो सो बिस्तारै अपग्रेड हुँदैछु सो लेट्स होप फर द मोर एचिभमेन्ट यहाँको जर्नी पनि एकदमै रमाइलो नै मान्नुपर्छ होइन जहाँसम्म यहाँले अहिलेसम्मको यात्रा तय गर्नु भयो यहाँले ए डिभिजन बी डिभिजन सी डिभिजन सबै ठाउँमा यहाँको रहेको छ काम त्यसपछि यहाँले एनएसएल पनि गर्नुभयो होइन जुन वैशाखमा सम्पन्न भएको एनएसएल थियो एनएसएल विराटनगर एफसीमा यहाँ एसिस्टेन्ट कोच हुनुहुन्थ्यो एकदमै ठुलो टुर्नामेन्ट नेपालमा अब एनएसएल आउँदैछ नेपाल सुपर लिग आउँदैछ भनेर हामीहरू सबैजना एक्साइटेड थियौँ त्यो टुर्नामेन्टमा यहाँ हुनुभयो होइन त्यो आबद्ध हुँदाखेरिको क्षणहरू कस्तो थियो
त्यो टाइम जब हाम्रो अब जस्तै कि यो कुरा सम्झिँदा चाहिँ मलाई चाहिँ आई वान्ट टु थ्याङ्क हाम्रो ओनर शुभशिष कोइराला र हाम्रो विराटनगर सिटीको फुटबल डिरेक्टर मिस्टर सोनम गले उहाँहरूले चाहिँ मलाई यो अपर्च्युनिटी दिनुभएको थियो। सो जब मैले थाहा पाएँ म चाहिँ एसिस्टेन्टको कोचको रूपमा चाहिँ त्यहाँ काम गर्दैछु भनेर त्यो चाहिँ एकदमै हुन्छ नि लाइक त्यो स्पिचलेस भन्छु म फेरि पनि लाइक त्यो बयानै गर्न सक्दिनँ त्यो कुराहरू चाहिँ एकदमै खुसी थिएँ भनौँ न किनभने लाइक त्यतिखेर ठ्याक्कै मेरो सी डिभिजनको गेम सकेर बसेर हेर्दै सो एक टाइम चाहिँ मलाई के गर्नुभयो भने रोयल सिङ्गे होटल चाहिँ हाम्रो जुन टिम होटल थियो त्यहाँ चाहिँ हाम्रो प्रेस मिट हुँदै थियो मार्की प्लेयर चाहिँ रिभिल गर्ने त्यहाँ चाहिँ बोलाउनु भयो। सो आई वाज भेरी अननोन अबाउट इट मलाई चाहिँ केही पनि थाहा थिएन त्यहाँ के हुँदैछ भनेर अनि गएँ त्यहाँ चाहिँ प्लेयर्स रिभिलिङ सेरिमनी हुँदै रहेछ। सो अनि त्यतिखेर नै थाहा भयो आई वाज द एसिस्टेन्ट कोच भनेर अनि आई फेल्ट भेरी ह्याप्पी भेरी ह्याप्पी। ओभरअल एनएसएल क्याम्पेन यहाँको लागि चाहिँ कस्तो हुनु पुग्यो? एनएसएल ओभरअल धेरै नै राम्रो भयो। अब मिडियाको पनि एकदमै प्यारो टिम बन्न पुग्यो विराटनगर सिटी चाहिँ प्लस हाम्रो अहिलेको हेड कोच हुनुहुन्छ अब्दुल अल मुटाइरी उहाँको पनि बेस्ट कोच बेस्ट टिम हुनु पुग्यो एनएसएलमा चाहिँ। वी प्लेड भेरी वेल वी गट भेरी गुड रिजल्ट्स तर एट द एन्ड चाहिँ अलिकति ब्याड इन्डिङ हुनु पुग्यो। सो अलमोस्ट ओभरअल हेर्ने भने वी वेन्ट भेरी गुड। अब सो एनएसएल जस्तो टुर्नामेन्ट नेपालमा सुरु भइसकेको छ होइन यस्तो टुर्नामेन्ट्सहरूले यस्तो लिगहरूले चाहिँ कतिको अब नेपाली फुटबललाई ग्रो गर्न हेल्प गर्छ होला त? जहाँसम्म लाग्छ मलाई चाहिँ अहिलेको यो इयरदेखि चाहिँ नेपाली फुटबल स्टेटस एकदमै हाइप भइसकेको छ एकदमै ग्रो भइसकेको छ किनभने रिसेन्ट इयर्सहरूमा चाहिँ हामीले इन्डियामा मात्रै हाम्रो नेबरिङ कन्ट्री इन्डियामा मात्रै आइएसएल भइरहेछ सुपर लिग भइरहेछ भन्ने त्यो किसिमको फुटबलहरू चाहिँ हामीले टिभीमा मात्रै हेर्न पाउँथ्यौँ भने अहिले चाहिँ हाम्रो होम कन्ट्रीमा होम सोइलमा चाहिँ नेपाल जस्तो देशले पनि एउटा अन्डर डेभलप देशले पनि र सर्टेन नेपाल सुपर लिग गरेकोमा चाहिँ धेरै खुसी पनि छ सबैजना प्लस इच एन्ड एभ्री फुटबलिङ प्लेयर इच एन्ड एभ्री फुटबलिङ पिपल हु लभ फुटबल उहाँहरूलाई चाहिँ एउटा बिग प्लेटफर्म पनि भएको छ जस्तो लाग्छ मलाई चाहिँ। अब एनएसएल पछि यहाँको जर्नी रह्यो इन्डियामा चण्डीगढमा यहाँ जानुभयो हाउ डिड इट ह्यापन इन्डियाको क्लबमा चाहिँ? इट हेज अ बिग स्टोरी इनसाइड इट। हाम्रो चाहिँ विराटनगर सिटीको हेड कोच हुनुहुन्थ्यो मिस्टर यान ल उहाँले चाहिँ पहिले नै भन्नुभएको थियो कि हामीले इनकेस विराटनगर सिटीमा एनएसएलमा राम्रो पर्फर्मेन्स दियौँ ट्रेनिङमा दायाँ बायाँ यताउतामा चाहिँ राम्रो पर्फर्मेन्स दियो भने चाहिँ विल टेक अस टु मिनेर्भा पन्जाब विच वाज भेरी गुड क्लब भनौँ न अहिले साउथ एसियामा हेर्ने भने वान अफ द बिगेस्ट क्लब। अनि सो एनएसएलको रिसेन्ट एनएसएल पछि चाहिँ हामीलाई म र हाम्रो एकजना फिजियो हुनुहुन्छ अनिस बुढाथोकी उहाँलाई चाहिँ हाम्रो कोचले कलअप गर्नुभयो यता मिनेर्भा पन्जाबमा चाहिँ उहाँको ओनरसँग पनि पहिल्यै कुरा भइसकेको थियो हाम्रो चाहिँ। सो ही कल्ड अस एन्ड वी वेन्ट सो द्याट वाज अ भेरी गुड एक्सपिरियन्स फर अस। त्यहाँको जर्नी त्यहाँ सिक्न पाउनुभयो यहाँले थुप्रै कुराहरू सो त्यहाँ रहँदाखेरि चाहिँ यहाँले के कुरा सिक्नुभयो हाउ वाज द ओभरअल थिङ इन द्याट क्लब? त्यहाँ बस्दाखेरि चाहिँ हामीलाई स्टिल पनि आई क्यान से कि वी कुडन्ट बिलिभ द्याट थिङ्स किनभने एकदमै नसोचेको कुराहरू जुन चाहिँ फुटबलमा नेपालमा चाहिँ स्टिल 5-10 इयर्स लाग्छ त्यो कुराहरू चाहिँ डेभलप हुन त्यो कुराहरू चाहिँ अहिलेदेखि नै इन्डियामा डेभलप भइसकेको छ। फुटबलिङ कल्चर छ जुन त्यो लोकल फुटबलिङ कल्चर त्यो चाहिँ एकदमै राम्रो छ त्यहाँ चाहिँ त्यसमाथि अनि जुन फेसिलिटिज द प्लेयर्स आर गेटिङ दे आर भेरी गुड जुन चाहिँ नेप्लिज फुटबल चाहिँ मेन ल्याकिङ नै त्यही कुराहरूमा छ। सो एकदमै राम्रो एक्सपिरियन्स त्यही एक्सपिरियन्स चाहिँ अहिले नेपालमा आएर चाहिँ युज गर्ने प्रयास गर्दैछु। त्यहाँ चाहिँ यहाँले चाहिँ कोसँग चाहिँ लाइक सिक्ने मौका पाउनु भएको थियो? त्यहाँ चाहिँ हाम्रो मिस्टर यान ल पनि त्यहीँ हुनुहुन्थ्यो प्लस अदर कोचेसहरू जस्तै कि सुरेन्द्र सिंह वान अफ द टेक्निकल डिरेक्टर अफ मिनेर्भा पन्जाब अनि हाम्रो ओनर हुनुहुन्छ उहाँ चाहिँ रञ्जित बजाज उहाँको नाम हो। हि इज भेरी ट्यालेन्टेड एन्ड क्रेजी लाइक अ पर्सन अफ इन्डियन फुटबल। उहाँलाई नचिने सायद इन्डियामा धेरै थोरै होला। उहाँहरूसँग इन्टरेक्सन गर्ने मौका पाएँ प्लस अरू पनि धेरै कोचेसहरू हुनुहुन्थ्यो जुन चाहिँ इयर्सदेखि चाहिँ इन्डियन फुटबलमा लागिराख्नु भएको थियो। सो उहाँहरूसँग बसेर धेरै कुराहरू सिक्ने मौका पाएँ प्लस इन्डियन नेसनल प्लेयर्सहरूसँग भेट्ने मौका पाएँ इन्टरेक्सन गर्ने मौका पाएँ। सो इट वाज अ भेरी गुड एक्सपिरियन्स दो। अब त्यहाँ सिकेको कुराहरू पक्कै पनि यहाँ अब अहिले नेपालमा आफ्नो क्लबमा चाहिँ इम्प्लिमेन्ट गर्ने सोचमा हुनुहुन्छ यहाँ पक्कै पनि? एक्ज्याक्टली। अनि कति ड्युरेसन थियो यहाँको त्यहाँ? आई स्टेड देयर अलमोस्ट फर 2 months। हामी चाहिँ 58 days बसेको थिएँ।
सो त्यो 58 डेज पनि एकदमै छोटो लाग्यो किनभने त्यहाँ चाहिँ कस्तो हुन्छ भने 24 आवर्समा एभ्रिथिङ फुटबल बिहानदेखि बेलुकासम्म सबै फुटबल रिलेटेड कामहरू नै हुन्थ्यो सो इन्भाइरोमेन्ट र एम्बियन्स पनि एकदमै राम्रो थियो सो वी फेल्ट भेरी सर्ट राम्रो भयो जस जर्नी चाहिँ अब त्यसपछि फेरि यहाँ ब्याक टु नेपाल आउनुभयो नेपालमा आएर पनि यहाँ बिजी नै हुनुभयो होइन अहिले सी डिभिजन लिगमा आबद्ध हुनुहुन्छ RC32 मा यो चाहिँ यहाँले कसरी भन्नुभयो सी डिभिजन लिग RC32 को अहिले हेड कोच राम्रै भइरहेछ यो क्याम्पेन हजुर अहिले अब करेन्ट नेप्लिज फुटबलमा लागू भइरहेको भनेको सी डिभिजन क्वालिफाइङ गेम्स हो त्यो गेम चाहिँ अहिले हेर्नु भने धेरै नै राम्रो भइरहेको छ हामीले चाहिँ टिमको पर्फर्मेन्स हेर्नु भने द बोइज आर गेटिङ भेरी गुड पर्फर्मेन्स त्यहाँ 3टा गेम ब्याक टु ब्याक विन विथ अ गुड रिजल्ट सो अहिले राम्रो नै भइरहेको छ भनौँ यहाँले RC32 को कोच जसरी जब पाउनु भएन होइन लाइक हाउ वाज द अप्रोच कसरी चाहिँ अप्रोच आएको थियो एप्रोच चाहिँ एज वी अल नो RC32 भनेको एउटा ब्रान्ड हो अहिले रोहित सन हुनुहुन्छ हाम्रो नेसनल प्लेयर वान अफ द ओल्ड एकदम लेजेन्डरी नेसनल प्लेयर हुन्छ स्टिल प्लेइङ इन नेसनल फुटबल टिम उहाँको नामबाट खोलिएको एकाडेमी हो सो आई फिल भेरी नै एकदम प्रेस्टिजियस टु वर्क इन दिस क्लब सो पहिला पनि हाम्रो क्लबको प्रेसिडेन्टसँग कुरा भइरहेको थियो सो आई डिरेक्टली एप्रोच्ड हिम बिकज आई वान्टेड टु वर्क इन दिस क्लब सो आई एप्रोच्ड अनि पछि चाहिँ कुरा हुँदै गएर लाइक वी गट इन्गेज भनौँ न अनि क्याम्पेन त राम्रै भइरहेछ यहाँ अब सेमी फाइनलमा हुनुहुन्छ सो के छ एक्सपेक्टेसन्स आफ्नो टिममा लिएर टिमको एक्सपेक्टेसन चाहिँ अभियसली हाई नै छ बिकज ब्याक टु ब्याक 3 विन्स भयो अब आफ्टर 3 डेज वी आर प्लेइङ अगेन्स्ट एकदमै राम्रो टिम सो योपालि हाम्रो टार्गेट भनेको चाहिँ अभियसली सी डिभिजनमा क्वालिफाई हुनु सो वी आर वर्किङ अन द्याट प्लेयर सेलेक्सन चाहिँ यहाँको कसरी भएको थियो यो टिमको लागि प्लेयर सेलेक्सन चाहिँ म आउनुभन्दा पहिला नै सबै टिम रेडी नै भइसकेको थियो हाम्रो अर्को कोच हुनुहुन्छ हेड कोच हाम्रो विष्णु गुरुङ दाई उहाँहरू सबैले प्रिपेयर गरेर राखिसक्नु भएको थियो सो म आउँदाखेरि चाहिँ अलमोस्ट टिम वाज फुल सो त्यसपछिको टिमलाई कसरी ब्लेन्ड गर्ने भन्ने कुराहरूमा चाहिँ हामीले सँगै काम गरेर अहिले चाहिँ टिमलाई राम्रो पिक फर्ममा ल्याएका छौँ कतिको च्यालेन्जिङ जब लागिरहेछ अब सेमी फाइनलमा छ है आफ्नो टिमलाई अब कतिको प्रेसर छ के चाहिँ अब स्ट्राटेजी हुन्छ यहाँको अभियसली अब च्यालेन्जिङ त भइ नै हाल्छ बिकज अघि नै मैले भनिसकेँ RC32 एउटा क्लब मात्रै नभएर एउटा ब्रान्ड पनि भइसकेको छ अहिले हामीले जस्तो पर्फर्मेन्स दिने हो डिरेक्टली गोज एन्ड स्ट्राइक अन टु आवर नेसनल फुटबल प्लेयर रोहित सन सो द्याट्स द ओन्ली प्रेसर आई थिङ्क बिकज गेमको प्रेसर त अब अभियसली भइ नै हाल्छ सो वी आर प्रिपेरिङ वेल बोइज आर अल्सो गेयरिङ अप सबैजना राम्रो प्रिपेयर गर्दै हुनुहुन्छ सो आफ्टर 3 days वी हेभ सेमी फाइनल सो आई होप वी विल गेट अ गुड रिजल्ट प्रिपरेसन कस्तो भइरहेछ अहिले सेमी फाइनलको लागि प्रिपरेसन राम्रै भइरहेछ एकदमै पिक फर्ममा गइरहेछ ट्रेनिङहरू पनि वी आर ट्रेनिङ 2 times a day सो द वी आर अब जस्तै कि प्लेयरहरूलाई ट्रेनिङ मात्रै नभएर हामीले एनालाइसिस क्लासेसहरू भिडियो सेसन्सहरू रिकभरी सेसन्सहरू सबै राख्दैछौँ टिममा कसरी इन्गेज गर्न सकिन्छ भनेर अनि बिकज त्यो इन्गेजमेन्ट्सहरूले चाहिँ रिजल्ट्समा धेरै फरक पार्छ सो हामीले चाहिँ राम्रै प्रिपरेसन गर्दैछौँ अहिलेसम्म अब सेमी फाइनलको यात्रा तय गर्नु भएन टफ साइड चाहिँ यहाँलाई को लाग्यो टफेस्ट साइड चाहिँ हाम्रो सेकेन्ड गेम थियो BBC बनिपा बोइज क्लब द्याट वाज क्वाइट एकदमै स्लो भिक्ट्री भनौँ न हामीले चाहिँ अब 1-0 को भिक्ट्री गरेका थियौँ त्यो क्लबको लागि चाहिँ त्यो म्याच चाहिँ एकदमै टफेस्ट थियो हामीले वी वेन्ट अन्टिल 86th minute to score a single goal so it was very competitive अब सेमी फाइनलको लागि अल द बेस्ट थ्याङ्क यू भेरी मच अब यहाँको टिमको जित होस् अब यहाँले चाहिँ होइन अब कोचिङ करियरमा लाग्नु भइरहेछ आफ्नो कोचिङ करियरको लागि आफ्नो इन्सपिरेसन चाहिँ कसलाई लिइरहनु भएको छ अहिले त अब नेप्लिज फुटबलमा हेर्ने हो भने आई हेभ 3-4 कोचेस वेल रियली लुक अप टु जस्तै कि हाम्रो विष्णु गुरुङ हुनुहुन्छ एलाइसेन्स कोचेसहरू युगल किशोर राई हुनुहुन्छ नवीन महर्जनहरू हुनुहुन्छ सो तर आई रिसेन्टली फलो जोजे मोरिनो अ लट because I like his philosophy, I like his playing style, I like his personality. So one of the inspiration भन्छु म चाहिँ मेरो लागि Mourinho. Mourinho को के पार्ट चाहिँ मन पर्छ? His aggression towards the game. Yeah. अब इन्टरनेशनल फुटबलहरु चाहिँ यहाँ पक्कै पनि हेर्नु नै हुन्छ. Yes, obviously. So favorite कुनै particular club? I'm totally up to Manchester United. Manchester United support गर्नुको रिजन चाहिँ के छ?
रिजन चाहिँ मेरो ड्याड पनि पहिल्यैदेखि म्यान्चेस्टर युनाइटेडको फ्यान हुनुभयो, त्यसपछि सानैदेखि त्यही गेमहरू हेर्न थालेँ। जब रोनाल्डो बेकहमहरू हुनुहुन्थ्यो त्यहाँदेखि नै फलो गर्दै आएँ। सो स्टिल आई बिलिभ इन माई टिम भनौँ। अब यो पटक म्यान्चेस्टर युनाइटेड आजको दिनसम्म 4th प्लेसमा छ होइन, सो यो पटक चाहिँ के होला जस्तो छ? अब टिममा रोनाल्डो ब्याक भइसकेको छ, हाउ इज द ओभरअल टिम अहिले टिम त धेरै नै सार्पन अप भएको छ पहिलाको हेरी, बिकज स्पेसिफिक पोजिसनहरूमा धेरै राम्रो प्लेयरहरूले जोइन गरिसकेको छ। सो आई वोन्ट से विल विन द टाइटल फर स्योर, तर पहिलाको भन्दा चाहिँ पर्फर्मेन्स प्लस रिजल्टमा अनि टेबल स्ट्यान्डिङमा चाहिँ विल इम्प्रुभ जस्तो लाग्छ मलाई चाहिँ। यो पटक अब रोनाल्डो जब आउनुभयो म्यान्चेस्टर युनाइटेड होइन, यहाँको लाइक कस्तो थियो रियाक्सन? Is he your favorite player? Obviously, he's a favorite player of all human being in the world. अहिले जस्तो लाग्छ मलाई चाहिँ, because they are uncountable one, the Ronaldo and Messi. So Ronaldo is obviously my favorite, and when I heard he is coming to Manchester United, I was very proud पनि भनौँ न, because he is old club and he is coming back to my favorite club पनि. अनि the thing अर्को कुरा भनेको after he came, he like continuously scored. So that was the very proudest moment for us. अहिले चाहिँ अलिकति गेम फी तल भइरहेको हामीले देख्न सक्छौँ प्रिमियर लिगमा होइन, एभर्टनसँग पनि ड्र गर्न पुग्यो। सो के चाहिँ लाइक अहिले चाहिँ नट वर्किङ जस्तो लागिरहेछ? होइन, इट्स बिकज मलाई चाहिँ के लाग्छ भने बिकज दे आर प्लेइङ ब्याक टु ब्याक म्याचेस, आई थिङ्क 2 or 3 म्याचेस इन अ विक बिकज अफ द च्याम्पियन्स लिग फिक्चर्स। सो त्यो कुराले पनि धेरै इम्प्याक्ट पारेको जस्तो लाग्छ मलाई चाहिँ, बिकज प्लेयर्सहरूको पर्फर्मेन्स भनेको कहिले पनि रेगुलर हाई स्ट्यान्डर्ड हुन्छ जस्तो लाग्दैन। सो कहिलेकाहीँ अप्स एन्ड डाउन्स हुन्छ। सो विल गेट अप एन्ड फाइट फर आवर नेक्स्ट भिक्ट्री। अनि यो पटकको प्रिमियर लिगमा अरू टिम्सहरू पनि लाइक एकदमै स्ट्रङ रहेको छ होइन, सो को चाहिँ अहिले यहाँको लागि चाहिँ स्ट्रङ लागिरहेको छ? होइन, प्रिमियर लिगको कन्टेक्समा चाहिँ एभ्री अदर 90 टिम्स आर भेरी स्ट्रङ, बिकज प्रिमियर लिग भनेको वान अफ द फेभरेट लिग्स इन द वर्ल्ड। यसै फेभरेट लिग भएको होइन, बिकज दे आर एभ्री अदर टिम्स आर भेरी कम्पिटिटिभ। जस्तै कि हाम्रो बटम भर्खरै प्रमोसन भएर आएको टिम ब्रेन्टफोर्ड हेर्छौँ भने दे आर विनिङ ब्याक टु ब्याक म्याचेस। सो एभ्री टिम आर भेरी कम्पिटिटिभ अनि एभ्री म्याचेस आर भेरी अनप्रेडिक्टेबल। लिभरपुल र सिटीको म्याच पनि यहाँले हेर्नुभयो, इट वाज 1.5 द म्याच। यस्तो 2-2 सम्म हुन्छ भनेर चाहिँ हामीले एक्सपेक्ट पनि गरेको थिएनौँ कि यो म्याचमा। पर्टिकुलरली अब यो पटक लिभरपुल र सिटीको कतिको चान्सेस छ त लिग जित्ने? both of the teams are league contenders, one title contenders, because दुवै टिम लास्टको पास्ट 3 to 5 years हेर्ने हो भने च्याम्पियन्स भइसकेको छ दुईटै टिम। सो दे बोथ हेभ अ गुड म्यानेजर अल्सो, जर्जन क्लब र पेप गार्डियोला, बिगेस्ट म्यानेजर इन द वर्ल्ड राइट नाउ। सो दे हेभ अ गुड पोटेन्सियल अफ द टिम अल्सो, दे हेभ गुड होप एन्ड लेट्स सी द रिजल्ट। अब ओलेज म्यान्चेस्टर युनाइटेड हुनुहुन्छ होइन, यहाँ कतिको सेटिस्फाइड हुनुहुन्छ विथ यो कोच? कति फ्यान्सहरूको कम्प्लेन्स पनि मैले सुनिरहेको हुन्छ होइन, सो यहाँको कम्प्लेन्स चाहिँ के छ, सेटिस्फ्याक्सन चाहिँ के छ? अभियसली अब एज अ कोच मैले अघि नै पनि भनिहालेँ, अब धेरै कुराहरू सहनुपर्छ, धेरै कुराको डिल गर्नुपर्छ। फ्यानले खोजे जस्तो कोच कहिले पनि पाउँदैनौँ। सो इट अल डिपेन्ड्स अन द रिजल्ट्स। फ्यान्सहरूले जति कम्प्लेन गरे पनि एट द एन्ड कम्पेरिजन हुने भनेको रिजल्ट्सबाट हो। सो हि इज गिभिङ अ गुड रिजल्ट्स। सो या एभ्री म्यान्चेस्टर युनाइटेड फ्यान्स आर ह्याप्पी जस्तो लाग्छ मलाई चाहिँ। यहाँ पनि ह्याप्पी हुनुहुन्छ? यस, अभियसली। अब चाहिँ वुड यु थिङ्क विल लाइक हुन्छ नि टफ फर्ममा हुन्छ जस्तो लागेको छ यो सिजनमा? इट्स अर्ली प्रेडिक्ट गर्न, त्यही पनि यस्तो गेमहरू हेर्दाखेरि मलाई चाहिँ स्टिल पनि म्यान्चेस्टर युनाइटेड, चेल्सी, लिभरपुल एन्ड सिटी। सो अब आर्सेनलको चाहिँ यो पटक अलिक राम्रो भइरहेको छैन होइन, फर्स्टको सुरुवात त आर्सेनलको राम्रो नै भयो, त्यसपछि अहिले ब्याक इन फर्म आइरहेछ। कोचलाई धेरै नै ब्लेम आइरहेको छ, कोचलाई ब्लेम गर्नु के सही हो त? अभियसली बिङ अ फ्यान अब ब्लेम गर्नु धेरै नै ठिकै हो जस्तो लाग्छ, बिकज दे एक्सपेक्ट मोर, बिकज उनीहरूले फलो गरेको टिमको रिजल्ट नआउनुमा दे विल अभियसली ब्लेम अ कोच। तर अहिले मिकेल आर्टेटा हुनुहुन्छ जुन आर्सेनलको कोच, हि इज अल्सो अ भेरी यङ कोच। पहिला पेप गार्डियोलाको अन्डरमा सिटीमा काम गर्नु भइसक्यो, अहिले आर्सेनलमा हेड कोच पाउनु भएको छ। सो मलाई चाहिँ के लाग्छ भने इफ आर्सेनल गिभ हिम अ टाइम, त्यसपछि चाहिँ ब्याक टु ब्याक रिजल्ट्स आउँछ जस्तो लाग्छ मलाई चाहिँ, बिकज प्रिमियर लिगतिर अथवा युरोपियन लिग्समा हेर्ने भने कोचको काम भनेको हायर एन्ड फायर हुन्छ। सो इफ यु गेट्स अ टाइम देन यु विल अभियसली पुट आर्सेनल इन अ ग्रेट प्लेस। सो यु से आर्टेटालाई टाइम दिनु पर्यो होइन? हजुर। त्यो फर्स्ट 3 म्याचेस हार्यो भन्दैमा हामीले कोचलाई ब्लेम गर्न पनि भयो होइन। सो लेट्स सी अब के हुन्छ। अब यता च्याम्पियन्स लिगको क्याम्पेन चाहिँ के हुन्छ जस्तो लागेको छ यहाँको टिम युनाइटेडको?
अब च्याम्पियन्स लिगको दे ह्याड अ भेरी ब्याड स्टार्ट यङ बोइज टिमसँग हारेर, तर अभियसली विल बाउन्स ब्याक बिकज त्यसपछि भिलारियलसँग 90+ मा गोल हान्नु द्याट वाज अ भेरी इम्प्रेसिभ म्याच. सो फर्स्ट गेमले कहिले पनि डिसाइड नगरौँ, विल स्टिल हेभ अ लट मोर टु गो. सो आई हेभ बिग होप्स अन द टिम. राम्रो सफलता होस् म्याच युनाइटेडको होइन. सो कतिको लाइक एभ्री टाइम हेर्नुहुन्छ कस्तो छ यो लिग्सहरू मोस्ट प्रोबेबली प्राय म्याचेसहरू हेरिरहेको हुन्छु. कहिलेकाहीँ चाहिँ अब अर्ली मर्निङ ट्रेनिङ सेसनहरू भयो भने चाहिँ स्किप गर्नुपर्ने हुन्छ. सो 90% हेरिरहेको हुन्छु. ओके. सो अब यहाँ नेपाली फुटबलमा आबद्ध भएको धेरै वर्ष भइसकेको छ होइन, अझै पनि नेपाली फुटबलमा केही कमी कमजोरी छ. सो फर द डेभलपमेन्ट अफ द नेपाली फुटबल वाट सुड बी डन जस्तो लाग्छ यहाँलाई? अहिलेको कन्टेक्स्टमा चाहिँ पहिलाको कन्टेक्स्ट हेरी चाहिँ लास्ट 5 to 6 इयर्समा चाहिँ नेपाली फुटबल पनि धेरै डेभलप भइसकेको छ. सो मैले चाहिँ म चाहिँ के भन्न चाहन्छु भने कुनै पनि काम चाहिँ एकैचोटि डेभलप हुँदैन जस्तो लाग्छ मलाई. अल्सो नेप्लिज फुटबलको कुरा गर्नु पर्दाखेरि चाहिँ नेप्लिज फुटबललाई पनि अलिकति टाइम दियो भने इट विल गो मच हायर इन द साउथ एसियन रिजन टु. बिकज पहिलाको हेरी अहिले एज बार लेभलहरूले पनि धेरै राम्रो गर्दैछ. हाम्रो डोमेस्टिक लिग्सहरू पनि धेरै राम्रो हुँदैछ. हाम्रो अघि भनेको जस्तो एनएसएल जस्तो लिगहरू पनि आउँदैछ फ्रन्ट लाइनमा. सो बिस्तारै विल ग्रो. अलिकति नेपाली फ्यान्सहरूले चाहिँ अलिकति पेसेन्स लेभल राखिदिनु पऱ्यो. प्लस नेपाली म्यानेजमेन्ट प्लस अहिले फेडरेसनको म्यानेजमेन्टहरू चाहिँ अलिकति ब्रेन भइदिनु भयो भने चाहिँ धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. एज अ कोच कतिको सन्तुष्ट हुनुहुन्छ यो करियरमा यहाँ? अहिले त वेल सेटिस्फाइड नै छु भनौँ. बिकज अब अन्डर डेभलप कन्ट्रीमा काम गरेपछि यतिसम्मको फेसिलिटिज प्लस यतिसम्मको प्लेटफर्म पाएर काम गर्नु भनेको धेरै नै हो जस्तो लाग्छ मलाई चाहिँ. बिकज अरू देशमा अरू कन्ट्रीमा चाहिँ त्यति पनि प्लेटफर्म पाइरहेको हुँदैन. सो आइ एम वेल प्रिटी सेटिस्फाइड. अब फर्दर यहाँको अब यही कोचिङ फिल्डलाई नै करियरलाई नै कन्टिन्यू गर्ने छ योजनाहरू के छ? अब कोचको लाइसेन्सहरू पनि लिनुपर्ने हुन्छ, त्यसको के छ प्लान? अब बिस्तारै आई विल अपग्रेड ट्राई टु अपग्रेड माई लाइसेन्स. सो अनि त्यसपछि चाहिँ अर्को कुरा भनेको चाहिँ आई वान्ट टु स्टार्ट अप माई ओन एकाडेमी इन रिसेन्ट अब 2 to 3 years पछि. सो त्यति नै हो मेरो सिङ्गल भिजन भनेको. आई वान्ट टु स्टार्ट माई ओन एकाडेमी एन्ड प्रड्युस मोर प्लेयर्स फर द नेसनल टिम्स. ओके. सो अब यहाँ एकाडेमी पनि खोल्ने सोच भएको छ. अब लाइसेन्स लिनलाई चाहिँ के कस्तो लाइक स्टडी गर्नुपर्ने रहेछ के रहेछ चाहिँ त्यो बुझ्नुभयो? अब लाइसेन्स लिनको लागि चाहिँ हाम्रो फेडरेसनले चाहिँ लाइसेन्स कोर्सेसहरू राख्छ. त्यो चाहिँ एटेन्ड गर्नुपर्ने हुन्छ, जुन चाहिँ अरू देशमा भन्दा नेपालमा चाहिँ अलिकति क्वाइट कम टाइममा हुन्छ. सो इयरली 2-3टा हुन्छ. सो त्यो चाहिँ एटेन्ड गऱ्यो वी हेभ टु पास द्याट थिङ. सो गाह्रो नै छ प्रोसेसहरू अहिले? हजुर गाह्रो नै छ. अब कोही अहिले धेरै नै हामीले देख्छौँ यङ ट्यालेन्ट्सहरू धेरै नै छ, धेरै नै अहिले स्पोर्ट्स इन्थुजियास्टिक रहेको छ हाम्रो यङ ट्यालेन्ट्सहरू. फुटबलमा पनि धेरै नै प्लेयर्सहरू छ. सो उहाँलाई चाहिँ यहाँ के चाहिँ सजेसन्स दिन चाहनुहुन्छ इफ यु वान्ट टु बी अ फुटबलर? अहिले अब के सजेस्ट गर्छु भने बिकज अब मैले अघि पनि भनिहालेँ पहिलाको कन्टेक्स्ट हेरी नेपाल अहिलेको कन्टेक्स्टमा नेप्लिज फुटबल धेरै नै भास्ट डेभलप भइसकेको छ इन द सेन्स अफ मनी, इन द सेन्स अफ डेभलपमेन्ट. सो कोही पनि अहिले नेप्लिज फुटबलमा इन्गेज हुन चाहनुहुन्छ, पछि गएर प्लेयर बन्ने सोध्छ भने चाहिँ अभियसली दे क्यान स्टेप अप फरवर्ड जस्तो लाग्छ मलाई चाहिँ. बिकज नेप्लिज फुटबलको स्कोप चाहिँ अहिले पहिलाको हेरी धेरै राम्रो छ. सो पहिला चाहिँ अब लिग्सहरू नभएर एकदमै सबै कुरा स्टप भइसकेको थियो. द्याट्स वाइ प्लेयरहरूलाई पनि आफ्नो अब पर्सनालिटी मेन्टेन गर्न, फ्यामिली मेन्टेन गर्न चाहिँ धेरै गाह्रो हुन्थ्यो. तर अहिले चाहिँ एज अब राम्रो प्रोफेसनल लिग खेल्ने हो भने दे क्यान अर्न अ गुड मनी जस्तो लाग्छ मलाई. डेडिकेसन हुनु पर्यो अभियसली. अब ए डिभिजन लिग पनि हुन गइरहेको छ कार्तिकदेखि होइन. सो अब बिचमा अब यो कोभिडले पनि रोकियो है, अब लिगहरू कन्टिन्यू हुने कुराहरू छ. सो कतिको लाइक हुन्छ नि अब नेपालमा यो लिगहरूले चाहिँ इम्प्याक्ट पाइरहेको जस्तो लाग्छ यहाँलाई? अभियसली बिकज लिग भनेको वान अफ द ब्याकबोन अफ द नेसन्स डेभलपमेन्ट. फिफा ऱ्याङ्किङमा पनि यो नेसनल लिगहरूले चाहिँ धेरै नै ह्याम्पर गर्छ. सो अनि अर्को कुरा भनेको चाहिँ वान अफ द एकदम बेस अफ नेप्लिज फुटबल प्लेयर. हाम्रो नेप्लिज फुटबल प्लेयरको मेन इकोनोमी भनेको नै लिग हो जस्तो लाग्छ मलाई चाहिँ. सो अभियसली यो लिगले चाहिँ धेरै नै ह्याम्पर पारेको छ. नट ओन्ली फुटबल प्लेयर्स, अरू कोर्पोरेट हाउसेसहरू जुनले चाहिँ अब अरू टिमहरूसँग इन्गेज हुनुहुन्छ, कोर्पोरेट हाउसेसहरू अनि कोचेसहरू मेनली एन्ड नेप्लिज म्यानेजमेन्ट टिम्सहरू, उहाँहरूले पनि धेरै नै ह्याम्पर पारेको जस्तो लाग्छ मलाई चाहिँ.
ओके सो अब चाहिँ अब नेपालको गेम इन्डियासँग होइन सो यहाँको फाइनल प्रेडिक्सन चाहिँ के छ त फाइनली प्रेडिक्ट गर्नु पर्यो भने I'll go for Nepal 1, India 0. ओके 1-0 फर नेपाल नेपालमा अब अहिले जुन यो स्क्वाड छ टिम छ यहाँको चाहिँ आफ्नो रोजाइमा पर्सनल अलिकति प्रभाव पारेको खेलाडी कोही छ यहाँलाई हजुर अहिले रिसेन्टली हेर्ने हो भने हाम्रो सुमन लामा हुनुहुन्छ अनि हाम्रो मनिष डाङ्गे हुनुहुन्छ जुन चाहिँ सेकेन्ड हाफमा एज अ सब्स्टिट्युट प्लेयर भएर छिरेर एक्सेप्सनल पर्फर्मेन्स दिइराख्नु भएको छ टिमको लागि सो दे आर डुइङ भेरी गुड एज वी एक्सपेक्टेड अरू प्लेयर्सहरू त एज युजुअल धेरै नै राम्रो खेलिराख्नु भएको छ र यो लिगमा चाहिँ आई विल से सुमन लामा एन्ड मनिष डाङ्गे एन्ड अभियसली आयुष गलान टु So they are the future star. Yeah, obviously. Bright star. अब लाइक लिग्सहरूले पनि जुन जति लिग्सहरू भयो एनएसएलले पनि त ब्राइट स्टार्सहरू लिएर आइरहेको छ नि त होइन फ्युचर स्टार्सहरू त्यसले पनि हेल्प गरिरहेको छ यङ ल्याड्सहरूलाई आउन अगाडि बढ्नको लागि Yes, because NSL has been a biggest platform in these last 1 year because अहिले हाम्रो नेसनल टिमको मेन प्लेयर्सहरू आयुष कलान मनिष डाङ्गी सुरजजीत ठकुरीहरू सबै एनएसएलको स्काउटिङमा कोचको स्काउटिङमा परेर नै उहाँहरू अहिले नेसनल टिममा हुनुहुन्छ सो एनएसएल प्लेड बिगेस्ट रोल इन सम प्लेयर्स अल्सो एकदमै अहिले हामी होप गरौँ अहिलेको यङ ल्याड्सहरूले नेपाललाई सफलता दिलाउँछ भनेर है सो क्याप्टन किरण चेम्जोङको लागि अहिले एकदमै रेस्पोन्सिबल छ सो किरण चेम्जोङ एज अ प्लेयर हुन्छ नि एज अ क्याप्टन हाउ गुड इज he is very professional. Firstly, he is very good, he is very exceptional, he is very good in inside the field, outside the field, so he is playing a very vital role as being a captain in the team. So he is currently as a mentor in the team. He is one of the senior most player in the team also. So yeah, he is guiding the team towards the victory. So that's a big thing for us too. Guidance दिइरहनु भएको छ Yes. यहाँ पर्टिकुलरली नेपाली नेसनल फुटबलमा कुनै पर्टिकुलरली फेभरेट क्याप्टन छ No, I'll say Kiran Chemjong because हाम्रो एरियामा अहिले उहाँ नै हुनुहुन्छ so he is the अनि अर्को कुरा भनेको चाहिँ हाम्रो बिराज मर्जन पनि हुनुहुन्थ्यो he was also one of the genuine captain in Nepalese football history so he was also very good. Okay, so thank you so much है आज हाम्रो शोमा आउनुभयो आफ्नो व्यस्त समय छोडेर आउनुभयो थ्याङ्क यू सो मच एन्ड अल द बेस्ट यहाँको सेमी फाइनलको लागि हजुर थ्याङ्क यू भेरी मच थ्याङ्क यू सो मच अलराइट निशान्त श्रेष्ठजी हुनुहुन्थ्यो आजको शोमा उहाँसँग हामीले थुप्रै कुराहरू गऱ्यौँ होप यु इन्जोयड टुडेज एडिसन अफ स्पोर्ट्स आवर सो साफ च्याम्पियनसिपको गेमहरू यहाँले हाम्रो एक्सन स्पोर्ट्स च्यानलमा लाइभ हेर्न सक्नुहुन्छ अलराइट सो दिस इज इट फ्रम टुडेज एडिसन अफ स्पोर्ट्स आवर आई विल क्याच यु गाइज टुमोरो टिल देन किप वाचिङ एक्सन स्पोर्ट्स HD